फेरि पनि 11 जना बालबालिकाहरूको कफ सिरप खाएर मृत्यु भएको खबर आएको छ। यो खबर भनेको भारतको हो। तमिलनाडुमा रहेको एउटा सनश्री फार्मास्युटिकल कम्पनीले बनाएको कफ सिरपबाट बच्चाहरूको ज्यान गएको छ। र यो समाचार आइसकेपछि मैले पनि केही अनुसन्धान गर्ने प्रयास गरेँ, केही रिसर्च आर्टिकल पेपरहरू पनि पढेँ, न्युजहरू पनि पढेँ र किन यो कफ सिरप खाइसकेपछि बच्चाहरूको मृत्यु भयो त यो जान्ने प्रयास पनि मैले गरेँ। र प्रारम्भिक अनुसन्धानले के देखाएको छ भने उक्त कफ सिरपमा डाइइथाइलिन ग्लाइकोल भन्ने सब्स्टान्सेसको मात्रा 50% वृद्धि रहेको पाइएको छ, जसले गर्दाखेरि ती बच्चाहरूको किडनी फेल भएर मृत्यु भएको छ भनेर खबर आएको छ। र यो डाइइथाइलिन ग्लाइकोल कस्तो खालको सब्स्टान्सेस हो त, म तपाईँहरूलाई यहाँ बोर्डमा देखाएर तपाईँलाई जानकारी दिने प्रयास गर्दैछु है त।